एनर्जीमा बदल्ने हो। त्यसकारण पोटेन्शियल एनर्जी कति हुन्छ त भन्दाखेरि 1/4 पाई एप्सिलन नट। प्रोटोन भनेको E, अल्फा भनेको 2E बाई R स्क्वायर। पोटेन्शियल सरी R स्क्वायर होइन, R मात्रै ग्रुप मिलेन, बाई R पोटेन्शियल एनर्जी R। अनि काइनेटिक एनर्जी P प्रोटोन को स्क्वायर बाई 2m प्लस P अल्फा को स्क्वायर बाई 2m अल्फा भनेको 4m। अल्फा को मास 4m हुन्छ, अल्फा को मास 4m हुन्छ। अब कति भयो त भन्दाखेरि हेर त 2e स्क्वायर बाई 4 पाई एप्सिलन नट r इज इक्वल टू p प्रोटोन को स्क्वायर बाई 2m प्लस यो पनि p प्रोटोन को स्क्वायर लेखे बराबर हुन्छ भनिसकेको हुनाले बाई अनि 2m लेखेर 2m into 4 लेखे। यति पार्टलाई कमन लिने भने मैले 2e स्क्वायर बाई 4 पाई एप्सिलन नट r इज इक्वल टू p प्रोटोन को स्क्वायर बाई 2m कमन लिदिए अनि यो भनेको 1 प्लस 1/4। यो भनेको कति भयो भन्दाखेरि हामीले केही भने यो भनेकै काइनेटिक एनर्जी हो। त्यसकारण ke इज इक्वल टू ke प्रोटोन इज इक्वल टू 2e स्क्वायर बाई 4 पाई एप्सिलन नट r into 4/5। आन्सर गर फेरि बताउँछु। त्यो क्वेशनमा अल्फा हुनु पर्नेमा 2 पार्टिकल भएको छ, मिस्टेक भएको छ बाबु रश्मिला श्रेष्ठ। क्वेशनमा अल्फा हुनु पर्नेमा 2 पार्टिकल भएको छ, त्यो अल्फा हो है, अल्फा बनाऊ। म भर्खर आएको सर क्वेशन कहाँ छ? क्वेशन छ उयो pea.edu.np मा क्वेशन छ। आयुष दाई ल म यो नम्बर 22 नम्बर 23 electrons are allowed to fall through a potential difference speed भनेको छ ev बराबर हाफ mv स्क्वायर। यो त स्कुलमा अहिले मोडल पेजमा पनि धेरै पढेको छ। √2 ev by m ल राख्दियो, आन्सर आइहाल्यो। 2 into 1.6 into 10 to the power minus 19 into b भनेको ठाउँमा 1500 by m भनेको 9.1 into 10 to the power minus 31 सल्भ गर, आन्सर मिटर पर सेकेन्डमा आयो। Number 24. A hollow metal sphere of radius 10 cm has a charge this electric potential at 4 cm from surface भनेको छ। सबभन्दा पहिला एट सरफेस, सरफेसमा कति हुन्छ त भन्दाखेरि v बराबर q बाई 4 पाई एप्सिलन नट r। यो भनेको 9 into 10 to the power 9 अनि 3.2 into 10 to the power minus 9 q भनेको बाई r भनेको 0.1 आउँछ भोल्टमा। र हामीले बुझेको के छ भने at every point inside the sphere potential is equal to the potential on surface। त्यसकारण at every point inside the sphere is equal to potential on surface। दुईटा निकाला रे थोड़ा on surface दुईटा निकाल अफेर दुईटा हुन्छ जान्दै हाल्दै थियो। यस कारण आन्सर यो जति आउँछ आन्सर त्यही भयो। यहाँ जति आउँछ त्यही आन्सर लेख्दिने। जुटो आको चम्चा त्यही भएर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी 0 हुन्छ, एकदमै निश्चलपन्थी। नन कन्डक्टिङमा पढ्नु पर्दैनले छोड्देऊ, अहिले छोड्देऊ, कन्डक्टिङ मात्र पढ्ने हो। नन कन्डक्टिङमा सेम हुँदैन, फरक हुन्छ, पढ्नु पर्दैन। चार्ज डिस्ट्रिब्युसन निकाल्ने हो, त्यो पढ्नु पर्दैन, चाहिँदैन। कंडक्टिंग स्फीयर को हलो कंडक्टिंग स्फीयर को सरफेस में जति पोटेंशियल छ एट एवरी पॉइंट इनसाइड द सरफेस पोटेंशियल इज सेम 25। टू चार्ज आर प्लेस्ड एट अ डिस्टेंस आर इन वैक्यूम। दुईटा चार्जलाई भ्याक्युममा आर डिस्टेंसमा राखेको छ। फोर्स बिट्विन देम डिक्रिजेस बाइ 75% इफ द डाइलेक्ट्रिक स्लैब। अब यो एउटा इन्फर्मेसन मात्र बताउनु खोजेको मैले फर्स्ट स्टेपमा फर्स्ट केसमा दुईटा चार्ज आर प्लेस्ड इन भ्याक्युम भनेको छ एफ बराबर लेख्नु पर्यो अनि रिजल्ट कति छ 1/4 पाई एप्सिलन नट q1 q2 बाइ r स्क्वायर। यो फर्स्ट केस भयो।
अब दोस्रो केसको लागि एउटा रिजल्ट मैले बताउन खोजे। यहाँनिर रिजल्ट के गर्न खोजे भने हेर त, मैले चार्जको बीचमा डाइलेक्ट्रिक राखे भने, मैले चार्जको बीचमा डाइलेक्ट्रिक राखे भने फोर्स के हुन्छ? घट्छ। के हुन्छ? फोर्स घट्छ। मैले चार्जको बीचमा डाइलेक्ट्रिक राखे भने फोर्स घट्छ। ठीक छ? चार्जको बीचमा डाइलेक्ट्रिक राख्यो भने फोर्स घट्छ। अब फोर्स घट्छ भने रिजल्ट के छ? अब तिमीले त फोर्स घट्यो भने डिस्टेन्स के गर्नु पर्यो? एयरमा डिस्टेन्स धेरैको जति फोर्स लाग्छ, डाइलेक्ट्रिकमा थोरैको त्यति नै लाग्छ भन्ने भयो। त्यसकारण एउटा रिजल्ट नोट भनेर याद गर्ने, नोट भनेर याद गर्ने। कन्डिसन के भयो भने r square of medium, r square of medium is equivalent to kr square of air. एयरमा धेरै डिस्टेन्समा जति फोर्स छ, मिडियममा त्यति नै डिस्टेन्समा, के रे कम डिस्टेन्समा त्यति नै फोर्स हुन्छ। r of medium is equivalent to root kr of air. यो रिजल्ट याद गर्ने, यो रिजल्ट याद गर्ने। अब फेरि क्वेशनतिर जाने, 25 नम्बरको क्वेशनतिर जाने। If the force between them decreases by 75%, अघि फोर्स F थियो भने सलिना 1 बजेदेखि सुरु भएको, मैले हिजोदेखि 1 बजेदेखि क्लास सुरु हुन्छ भनेर नोटिसै गरेको थिएँ हिजो मैले। र यदि तिनीहरू बीचको फोर्स F हो भने 75% ले घट्नु भनेको कति हुन्छ? सेकेन्ड केस हेर त, दुईटा चार्ज छन्, चार्ज बीचमा एउटा डाइलेक्ट्रिक राख्यो, यसको थिकनेस r/2 छ अनि 75% ले घट्नु भनेको कति हो? f/4, f/4 is equal to 1/4 pi epsilon naught अनि चार्ज q1 र q2 चेन्ज छैन, पाइ। अब यहाँ यो डाइलेक्ट्रिकमा r/2 एयर भयो प्लस रुट के r/2 मिडियम एयर भयो। हेर त, मैले बाँकी रहेको एयर r/2 भयो अनि r/2 डाइलेक्ट्रिक इज इक्विभ्यालेन्ट टु रुट के r/2 एयर। यो कुरा सिकाउन खोजेको। अब यति कुरा गरिसकेपछि f को भ्यालु राखिदिए पनि हुन्छ, कम्पेयर गरे पनि हुन्छ, तिम्रो जसरी आफुलाई सजिलो लाग्छ। मैले यतिको सट्टामा f लेख्दिन खोजेको। कतिको सट्टामा भन्दाखेरि और गरेर f/4 लेखेँ इज इक्वल टु अनि q1 q2 जस्ताको तस्तै लेखेँ, 4 pi epsilon naught लेखेँ। यसलाई बाहिर निकाल्दा r स्क्वायर भयो, एउटा 4 माथि गयो, r/2 कमन लिँदा माथि 4 गयो अनि मुनि नै भयो, मुनि नै 1 प्लस रुट के अनि 1 प्लस रुट के को स्क्वायर पनि भयो। अब हेर त, यति भनेको ठाउँमा f लेखेको हुनाले यो क्यान्सल हुन्छ, f भएको हुनाले अब कति बाँकी रह्यो त भन्दाखेरि 1 प्लस रुट के को स्क्वायर इज इक्वल टु 16 भयो और 1 प्लस रुट के इज इक्वल टु 4 भयो और रुट के इज इक्वल टु 3 भयो, के इज इक्वल टु 9 भयो। नम्बर जति आउला नम्बरसँग सरोकार छैन। मैले नम्बर सिकाउन खोजेको पनि होइन, स्फियर मात्रामा इनसाइड र आउटसाइड इक्वल हुने हो। त्यो भनेकै मिलेन। शंकर राई, स्फियरको सरफेसमा भएको पोटेन्शियल र स्फियरको भित्र भएको कुनै पनि पोइन्टमा पोटेन्शियल त्यही हुन्छ। डाइलेक्ट्रिकको फेरि भन्दिनुस्, फेरि हो तेरा दुईटा चार्ज बीचमा डाइलेक्ट्रिक राख्यो भने r स्क्वायर अफ मिडियम इज इक्विभ्यालेन्ट टु kr स्क्वायर अफ एयर हुन्छ भने r अफ मिडियम भनेको k रुट के r हुन्छ भने मैले r/2 डाइलेक्ट्रिक राख्यो भने रुट के r/2 हुँदैन त। अनि यो पनि एयर, यो पनि एयर, यो इक्विभ्यालेन्ट एयर बनाएको। डाइलेक्ट्रिक भनेको कति एयरसँग बराबर छ भने यति एयरसँग बराबर छ र यहाँ यति भए चाहिँ जोडेको, एयर भएको हुनाले जोडेको, एउटै मटेरियल बनाएर जोडेको। नम्बर नेक्स्ट 26 मा तीनवटा प्रब्लम छन्। तीनवटा प्रब्लमलाई म छुटाछुटी गरेर सिकाउँछु। एउटा लेन्थ अफ द स्क्वायर, एउटा के भनेको छ लेन्थ अफ द साइड अफ द क्यूब इज L अनि चार्ज Q इज प्लेस्ड।
चार्ज Q is placed at corner भनेको छ सबभन्दा पहिला at corner भनेको छ र flux through the east face will be भनेको छ हेर त सबभन्दा पहिला कर्नर को कुरा गरौं यो एउटा क्यूब भयो यो क्यूबमा कतिवटा कर्नर छन् यो क्यूबमा कतिवटा कर्नर छन् 8 वटा कर्नर छन् एउटा क्यूबमा इलेक्ट्रिक कन्स्टेन्ट डाइलेक्ट्रिक कन्स्टेन्ट र रिलेटिभ परमिटिभ एउटै हो फरक छ छैन केही पनि फरक छैन डाइलेक्ट्रिक कन्स्टेन्ट कृष्ण लोइटेले के बुझ्नु पर्यो भने डाइलेक्ट्रिक कन्स्टेन्ट भनेकै रिलेटिभ परमिटिभिटी हो परमिएबिलिटी होइन परमिटिभिटी परमिएबिलिटी म्याग्नेटिजममा आउँछ म्यू आर हुन्छ फरक कुरा हो त्यो डाइलेक्ट्रिक कन्स्टेन्ट र रिलेटिभ परमिटिभिटी एउटै हो रिलेटिभ परमिएबिलिटी त्यो फरक हो स्पेलिङ मिस्टेक हो परमिटिभिटी एउटै हो बाबु 26 को सोमा बुझाइदिनुस् न 26 को भनेको मतलब 26 को त गरेकै छैन भर्खर गर्दै छु क्वेशन नम्बर अल शो मा के भने बाबु निरञ्जन अल शो मा भने के स्लोमा ए स्लोमै बुझाउने हो डाइलेक्ट्रिक कन्स्टेन्ट दियो भने रोशन सापकोटाले डाइलेक्ट्रिक कन्स्टेन्ट दियो भने डिवाइड गर्ने कुनमा डिवाइड गर्ने फुल्ली कम्प्लिटली फेल छ भने डिवाइड गर्ने हो पार्शियली छ भने कहाँ डिवाइड गर्ने अघि पहिला सुरुमा फुल्ली को गरे मैले अहिले गरे पार्शियली को कुरा अब हेरौं एउटा क्यूबको 8 वटा कर्नर हुन्छन् 8 वटा कर्नर छन् भने एक नम्बरको क्वेशनको स्टार्ट गर्छु कर्नरमा पर कर्नर एउटा चार्ज कर्नरमा राखेको छ एउटा चार्ज क्यू भन्ने चार्ज कर्नरमा राखेको छ भने यो एउटा कुनामा भएको चार्जलाई ले क्यूबलाई 1/8 कन्ट्रिब्युट गर्छ 1/8 कन्ट्रिब्युट गर्छ चार्ज एट कर्नर कन्ट्रिब्युट Q/8 चार्ज एट कर्नर कन्ट्रिब्युट Q/8 कन्ट्रिब्युट गर्छ अनि यहाँ चार्ज छ भने यो फेस तीनवटा सरफेस फेस जुन यो पोइन्टमा मिट गर्छन् तीनवटा फेस जुन यो पोइन्टमा मिट गर्छन् तिनीहरुसँग लाइन्स अफ फोर्स प्यारलल हुन्छ द फ्लक्स इज प्यारलल टु three faces meeting at this point यो पोइन्टमा मिट गर्ने तीनटा फेससँग प्यारलल हुन्छन् भनेपछि फ्लक्स हुँदैन यसकारण टोटल फ्लक्स इज इक्वल टु टोटल फ्लक्स फाइ बराबर हाम्रो 1/एप्सिलन नट Q/8 भयो यो भनेको Q/8 एप्सिलन नट अनि फ्लक्स थ्रु इच फेस Q phi dash बराबर 1/3 into Q/8 epsilon naught is equal to Q/28 attendance of 24 epsilon naught. डाइलेक्ट्रिक कांस्टेंट दियो भने डिवाइड गर्ने ल एक नंबर को क्वेशन गरे है मैले एक नंबर को क्वेशन गरे दोस्रो नंबर को क्वेशन दोस्रोमा के भन्छन् on one face यो एउटा क्यूब छ यसमा कतिवटा फेस छन् 6 वटा फेस एउटा फेसमा राख्यो भने यसले क्यूबमा आधा कन्ट्रिब्युट गर्छ आधा किन भन्दाखेरि भन्यो भने यो क्यूब यताबाट हेर्यो भने आधा यताबाट हेर्यो भने आधा त्यसकारण चार्ज on face contribute half to cube लाई आधा कन्ट्रिब्युट गर्छ त्यसकारण अनि which is parallel to one face
एउटासँग यो जोनमा राखेको छ एउटा फेससँग प्यारलल हुन्छ बाँकी 5 वटासँग मात्रै परपेन्डिकुलर हुनाले टोटल फ्लक्स phi बराबर हाफ भयो q/2 एप्सिलन नट हुनु पर्यो अनि फ्लक्स थ्रु इच फेस अनि phi डैश बराबर अनि 1/5 into q/2 एप्सिलन नट यो भनेको q/10 एप्सिलन नट यो दोस्रो इन्फर्मेसन भयो अनि तेस्रो इन्फर्मेसन इनसाइड राख्यो भने तेस्रो इन्फर्मेसन यो क्यूब भित्र चार्ज राख्दियो भने सबै फेसबाट पास हुन्छ त्यसकारण टोटल फ्लक्स phi is equal to q/epsilon naught अनि फ्लक्स थ्रु each फेस phi dash बराबर 1/6 of q/epsilon naught पहिलो इन्फर्मेसन के बुझ्नु पर्छ भने क्यूब को कर्नरमा राखेको छ भने क्यूबलाई त्यो चार्जले 1/8 कन्ट्रिब्युट गर्छ क्यूब को फेसमा राखेको छ भने हाफ कन्ट्रिब्युट गर्छ क्यूब भित्रै राख्दिया छ भने सबै चार्ज सबै फेसबाट जान्छ सबै चार्जमा जान्छ अनि कर्नरमा राखेको बेला तीनवटा फेसहरु यो फेस र माथिको फेस तीनवटा फेस एउटा कर्नरमा मिट गर्छन् त्यसकारण तिनीहरुसँग लाइन्स अफ फोर्स प्यारलल हुन्छ फ्लक्स पास हुँदैन बाँकी तीनटासँग मात्र पास हुन्छ अनि फेसमा राख्यो भने एउटा फेससँग प्यारलल हुन्छ बाँकी 5 वटा फेस मात्र युज गर्ने नम्बर 27 Two balls carrying a charge 3 microcoulomb र -3 microcoulomb हेर त एउटामा 3 माइक्रोकोलुम छ अर्कोमा -3 माइक्रोकोलुम छ यिनीहरु बीचमा फोर्स F लागिराखेको छ यदि +3 माइक्रोकोलुम दुईटैमा एड गर्यो भने यसमा +3 माइक्रोकोलुम एड गर्ने यसमा पनि +3 माइक्रोकोलुम एड गर्ने यसमा चार्ज +6 भयो यसमा चार्ज 0 भयो चार्ज 0 भयो भने फोर्स कति हुन्छ 0 हुन्छ सिधै के गर्नै पर्यो 0 एकदमै ठीक छ इंडक्शन को कुरा छैन बाबु निश्चल पन्थी इंडक्शन को कुरा छैन फ्लक्स थ्रु इच फेस फेरि कुनको लागि भन त शंकर राई कुन केसमा इच फेस कुन केसमा कुनको केसमा दुबई केसमा यहाँ कुन कन्ट्रिब्युट कुनामा राखेको छ भने इच फेसमा त्यो चार्जले स्फियरमा क्यूबमा कन्ट्रिब्युट गर्ने 1/6 भयो 1/8 भयो तीनवटा कुनासँग तीनवटा फेससँग प्यारलल हुँदैन प्यारलल हुन्छ बाँकी तीनटा मात्रै भन्नेबित्तिकै टोटल फ्लक्स लाइन तिनले डिवाइड गर्नु पर्यो अनि फेसमा राखेको छ भने हाफ कन्ट्रिब्युट गर्छ 5 वटा फेसले डिवाइड गर्नु पर्यो इच फेसको लागि क्यूब भित्र राखेको छ भने पुरै फ्लक्स भयो 1/6 6 वटै फेस भएको हुनाले 6 ले डिवाइड गर्नु पर्यो ओके चाहियो मेरो छुटेछ यो कताको क्वेशन भन्ने होइन सलिना नानी यो क्वेशन मैले आफै विभिन्न किताबबाट सिलेक्सन गरेर तिमीलाई दिएको अनि गर भने गर मैले यसरी गर्ने भनेर सिकाउँदै छु क्वेशन सिलेक्ट कलेक्सन गरेर दिएको क्वेशन तिमीसँग छ हुनुपर्छ नम्बर नेक्स्ट 28 दुईवटा फोर्स छन् फोर्स F act between two equal and opposite charges पहिला कुरा के बुझ्नु 27 को बुझेन के बुझेन गणेश गिरीले के बुझेन 27 को सागर शर्मा एउटा चार्ज छ 3 माइक्रोकोलुम
अर्को चार्ज छ -3 माइक्रोकुलम, यसमा +3 जोड्यो, यसमा पनि +3 जोड्यो, यो जोडेपछि चार्ज कति भयो 0, यो चार्ज 6 भयो। चार्ज 0 र 6 बीचमा चार्ज नभएको वस्तुमा लाग्ने फोर्स कति सागर शर्मा? सागर भन। एउटा चार्ज एउटा न्यूट्रल बीचमा लाग्ने फोर्स कति? गणेश भन। गणेश सागर जसले भन्यो भने हुन्छ 0 अनि भइहाल्यो, फोर्सै लाग्दैन, नम्बर 28 दुईटा चार्ज इक्वल एन्ड अपोजिट चार्ज छ रे, इक्वल एन्ड अपोजिट चार्ज छ रे, के छ? एउटा चार्ज q छ, अर्को चार्ज -q छ, यिनीहरु बीचमा लाग्ने फोर्स F बराबर 9 × 10⁹ q स्क्वायर बाइ r स्क्वायर छ। सुरुमा यस्तो छ, सुरा प्रजापति लास्टमा सोधन नि मैले अहिले भने 26 मा कन्ट्रिब्युट भाग 9/8 भने के भन्यौ तिमीले? तिमीले भनेकै मैले q/8 होइन 1/8, किनभने तिमी सामान्य नलेज कन्सेप्ट बुझ न। एउटा क्यूबका 8 वटा कुना मिलेर क्यूब बन्छ। एउटा कुनामा चार्ज राख्यो भने टोटल क्यूबमा कति हुन्छ? 1/8 त हुन्छ। तिम्रो घरको कुना 8 वटा कुना छन् भने एउटा कुनाको शेयर कति हुन्छ? 1/8 त हुन्छ। यो त इन्जिनियर बन्ने मान्छेले त गाह्रो कुरा गर्यौ नि त तिमीले। सुरा भन त, एउटा क्यूबमा 8 वटा कुना छन् भने एउटा कुनाको कन्ट्रिब्युसन कति? 1/8। त्यही भनेको कुनामा चार्ज राख्यो भने सबै 8 वटा कुनामा राख्यो भने टोटल क्यू हुने भयो। एउटा कुनामा मात्र राख्यो भने त क्यू भित्र त 1/8 जाने भयो नि त, बाँकी सबै बाहिर जाला। बाहिरको मतलब भएन। ल बाहिरौ। अब दोस्रो केस, सेकेन्ड केस, 25% of 1 पढ्ने है, राम्रोसँग सुन्ने। 25% of 1 is transferred to another 25%। यसको 25% भनेको q थियो, q को 25% भनेको q/4 भाग्यो भनेको 3q/4 भयो, 3q/4 भयो। यसमा 25% थप्यो, q मा प्लस q/4 थप्यो, भयो कति? -3q/4। कसरी नम्बर जोडेर आएको? सेकेन्ड केसमा f डैश बराबर 9 × 10⁹ q भनेको 3q/4, अर्को पनि त्यति नै भएको नै स्क्वायर बाइ r स्क्वायर इज इक्वल टु 9/16 f। 15/16 लेखिदियो, 9/16 कसरी आउँछ? आर्जु महता के हो? महता मिलेन 28 को। तिमी पढ्नै कुरा कम पढ्छौ क्या, हेर्ने बुझ्ने। क्वेशन कहाँ गाह्रो हुन्छ? क्वेशन सजिलो हुन्छ। क्वेशनलाई बुझ्ने बानी बसाल्नु पर्छ, पढ्ने बानी बसाल्नु पर्छ, यो भन्न खोजेको। ल अर्को नम्बर हेरौँ, 29 नम्बर। इलेक्ट्रिक पोटेन्शियल दिएको छ V बराबर 3x² + 5। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ -2 10 मा। अब हामीले बुझेको के हो? E बराबर -dV/dx। नेगेटिभ अफ पोटेन्शियल ग्रेडियन्ट इज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी माइनस भइहाल्यो 6x भइहाल्यो। भ्यालु राख्दियो भने माइनस प्लस हुन्छ, +12 भोल्ट पर मिटर। नेगेटिभ अफ पोटेन्शियल ग्रेडियन्ट इज इक्वल टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। नीरजले के भन्यो? दुईटै +q भएको भए के हुन्थ्यो? ठिक छ, भएपछि के हुन्थ्यो? दुईटै +q भएको भए एउटा 3q/4 हुन्थ्यो, एउटा q/4 भएर कति हुन्थ्यो? 5q/4 हुन्थ्यो। अर्कै आउँथ्यो आन्सर। के फरक पर्छ? मैले यो क्वेशन सिकाएको त होइन नि।